नमस्कार, कृति समाचारमा स्वागत छ। म सरूपा थापा मगर समाचार सुरु गरौं मुख्य खबरबाट। नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध अविश्वास प्रस्ताव ल्याउने बारे पहल, तर प्रस्ताव पारित हुने संख्या पुगी नसकेको कांग्रेसको भनाई। पूर्व निर्धारित सबै परीक्षा स्थगित गर्ने सरकारको निर्णय। धरान उपमहानगरपालिकामा आज थप 14 जनालाई कोरोना संक्रमण पुष्टि। धरानमा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत संकलन सुरु। हिजो बिहान वार्ड नम्बर 15 को कार्यालयलाई फारम वितरण गर्दै सुरुवात। कोरोना संक्रमण फैलिदै गएपछि धरानमा रहेका धार्मिक स्थलहरूमा नित्य पूजा मात्र गर्न नदिइने। धरानको घण्टाघर वडपरका बिजुलीका पोलहरूमा झुन्डिएका तारहरूलाई व्यवस्थित गरिने। केराबारीमा शिकार खेल्ने क्रममा आफ्नै साथीमाथि गोली प्रहार, 2 जना पक्राउ। कर्मचारीसँग लाखौँमा डिल गरेर परीक्षा अगाडि प्रश्नपत्र आउट, 80,000मा बिक्री गर्ने विद्यार्थी नेता पक्राउ। र धरानमा शिक्षा एडभेन्चर पार्कको उद्घाटन। अब समाचार विस्तारमा। नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध अविश्वास प्रस्ताव ल्याउने बारे पहल भइरहेको बताएको छ, तर प्रस्ताव पारित हुने संख्या पुगी नसकेको कांग्रेसको भनाइ छ। यसबारे हिजो सभापति शेरबहादुर देवाको निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकमा पनि छलफल भएको थियो। यसबारे कुनै ठोस निर्णयमा भने कांग्रेस पुगेको छैन। उपसभापति विमलेन्द्र निधिका अनुसार प्रधानमन्त्रीबाट केपी शर्मा ओलीको राजीनामा माग गर्ने र कांग्रेस नेतृत्वमा सरकार बनाउने पार्टी निर्णय अनुसार पहल जारी छ। उनले पत्रकारहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्तावबारे अहिले नै संख्या यकिन भइ नसकेको बताए। संख्या नपुग्दाखेरि अविश्वास प्रस्ताव दर्ता गर्नु बुद्धिमानी हुँदैन। पूर्ण तयारी नगरिकन अविश्वास प्रस्ताव आउँदैन, पहल हुँदैछ उनले भने। अविश्वास प्रस्ताव पारित हुने गरी ल्याउनु पर्ने पनि उनको भनाइ छ। यदि पारित भएन भने 1 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन नमिल्ने उनको भनाइ थियो। कांग्रेसले नयाँ सरकार बनाउन नेकपा, माओवादी केन्द्र र जनता समाजवादी पार्टीका शीर्ष नेतासँग छलफल पनि गरेको थियो। माओवादीले ओली सरकारको विकल्पमा कांग्रेसलाई समर्थन गर्ने जनाए पनि जसपाले निर्णय दिइसकेको छैन। उनका अनुसार हिजोको बैठक कांग्रेस महाधिवेशन तयारी र बढ्दो कोरोना संक्रमणबारे केन्द्रित थियो। कांग्रेसले सोमबारका लागि बोलाएको केन्द्रीय समिति बैठक पनि सारेको छ। केन्द्रीय सदस्यहरूको कोरोना परीक्षण गरी त्यसको रिपोर्ट प्राप्त भइसकेपछि वैशाख 15 गते केन्द्रीय समिति बैठक बस्ने निधि बताउँछन्। नेपाल सरकार COVID-19 संकट व्यवस्थापन सञ्चालन केन्द्र छाउने काठमाडौँले प्रेस विज्ञप्ति जारी गरी देशभरको विद्यालय तथा परीक्षा रोक्न अनुरोध गरेको छ। वैशाख 12 गते बसेको CCMC निर्देशक समितिको बैठकले यस्तो निर्णय गरेको हो। विद्यालय तथा शिक्षालयहरूमा भौतिक उपस्थिति नभई भर्चुअल र वैकल्पिक माध्यमबाट मात्र पठन पाठन जारी राख्ने कुरा उल्लेख गरेको छ। भौतिक उपस्थितिमा हुने सबै प्रकारको परीक्षाहरू अर्को आदेश नभएसम्मका लागि स्थगन गर्ने निर्णय गरेको, सम्बन्धित सबैका लागि जानकारी गराएको बेहोरा विज्ञप्तिमा उल्लेख गरेको छ। वैशाख 12 गते जारी गरेको विज्ञप्तिमा CCMC सचिवालयका संयोजक डाक्टर खगराज बरालले हस्ताक्षर गरेको छ। धरान उपमहानगरपालिकामा आज थप 14 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएका मध्ये 1 जना उपमहानगरपालिकाका कर्मचारी पनि छन्। उपमहानगरको स्टोरमा काम गर्ने 1 पुरुष कर्मचारीलाई संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि भएका कर्मचारीलाई अलग्गै होटल क्वारेन्टिनमा राखिएको छ। पछिल्लो समय कोरोनाको दोस्रो लहर सुरु भएसँगै धरानमा पनि संक्रमणको दर बढ्दै गइरहेको छ। छिमेकी मुलुक भारत नै कोरोना महामारीको चपेटामा परिसकेको छ भने नेपालमा पनि संक्रमण र मृत्यु दर बढ्दो छ। यस्तो बेला सबैले सचेत रहँदै सकेसम्म घर बाहिर ननिस्कन र अत्यावश्यक काम हुँदा मात्र जनस्वास्थ्यको मापदण्ड पालना गरेर मात्र निस्कन स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताले
आग्रह गरेका छन्। भूमिहीन दलित भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबास गर्नेहरूको लगत संकलन गरी पूर्जा वितरण गर्ने उद्देश्यले धरानमा फारम वितरण सुरु भएको छ। भूमि आयोगले उपलब्ध गराएको फारमलाई धरान उपमहानगरपालिकाले हिजो आइतबारदेखि धरानका वडाहरूमा वितरण गरेको हो। आयोगले धरानको लागि हाल 14,500 फारम उपलब्ध गराएको थियो। हिजो बिहान वडा नम्बर 15 को कार्यालयलाई फारम वितरण गर्दै सुरुवात गरिएको थियो। लगत संकलन इकाइका संयोजक वेद प्रसाद सापकोटाका अनुसार वडा नम्बर 15 1,107, वडा नम्बर 13 565, वडा 16 463, वडा 11 1,456, वडा 17 1,211, वडा 5 1,590, वडा 8 365 र वडा 4 150 फारम वितरण भइसकेको छ। यस बाहेक सुकुम्बासी तथा अव्यवस्थित बसोबास नभएको भन्ने रिपोर्ट आएको 3 वडामा पनि 25 को दरले फारम वितरण भइसकेको सापकोटाले जानकारी दिए। ती वडाहरूमा अहिले नै जग्गामा नबसे पनि डेरामा बसेकाहरू भूमिहीन हुन सक्ने भएकोले फारम वडा कार्यालयलाई बुझाइएको सापकोटाको भनाइ छ। अन्य वडाहरूमा पनि फारम वितरण गरिने उनले बताए। मेयर राईले वास्तविक सुकुम्बासी, वास्तविक भूमिहीन र वास्तविक अव्यवस्थितले मात्र भर्न आग्रह गरेका छन्। अब यो फारम भरेपछि अब राज्यमा चाहिँ नि अर्को सुकुम्बासी फेरि फारम भर्नुपर्छ भन्ने अब हुँदैन, फेरि व्यवस्था हुँदैन। त्यस कारणले गर्दा यही फारम अन्तिम फारम हो भन्ने गरी बुझ्ने गरी हिजो विभिन्न आयोगहरूले गरेको छुट्याएको काम पनि यो आयोगले, यो सहजीकरण समितिले, हिजो आयोग थियो, स्थानीय सरकार थिएन। अब स्थानीय सरकार सर्वाधिकार सम्पन्न भएको हुनाले जिल्ला आयोग केन्द्र आयोगसँग समन्वय गरेर समस्या समाधान हुने गरी काम हुनेछ भन्ने विश्वास हामी सबैले लिनु पर्यो। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना संक्रमण फैलिँदै गएपछि धरानमा रहेका धार्मिक स्थलहरूमा नित्य पूजा मात्र गर्न दिइने भएको छ। धरान उपमहानगरपालिकाको हिजो बसेको कार्यपालिका बैठकले पुजारीलाई दैनिक नित्य पूजा गर्न दिने र सर्वसाधारण भक्तजनहरूलाई दर्शन तथा पूजा अर्चना बन्द गर्ने निर्णय गरेको प्रशासकीय अधिकृत गणेश प्रसाद खतिवडाले जानकारी दिए। उनका अनुसार मन्दिरहरूमा भिडभाड देखिएकोले संक्रमण समुदाय स्तरमा फैलिने खतरा भएकोले यस्तो निर्णय गरेको हो। नित्य पूजा मात्र गर्न दिने निर्णय भएको छ, सर्वसाधारणको लागि बन्द गर्छौँ, खतिवडाले भने। आज सोमबार माइकिङ गर्छौँ र वडाहरूलाई पनि जानकारी गराउँछौँ। मोरङ केराबारी गाउँपालिका 3 32-वर्षीय हस्तबहादुर राई सिकार खेल्दा आफ्नै साथीले चलाएको भरुवा बन्दुकको गोली लागि मृत्यु भएको खुलेको छ। यही वैशाख 8 गते साँझ उनी सोही स्थानमा रहेको बाँसखारी खोप सरकारी राष्ट्रिय वन जङ्गलमा सोही स्थानका 37-वर्षीय गजेन्द्र राई र 26-वर्षीय रुबिन लिम्बूसँग सिकार खेल्न गएका थिए। भोलिपल्ट वैशाख 9 गते दिउँसो गजेन्द्र र रुबिनले हस्तबहादुरको सिकार खेल्ने क्रममा आफैले चलाएको गोली लागि मृत्यु भएको थियो। घटनाबारे प्रहरीलाई खबर भएलकत्तै घटनास्थलमा इलाका प्रहरी कार्यालय केराबारीबाट प्रहरी टोली खटी गरी घटनास्थलबाट एक थान भरुवा बन्दुक फेला पारेको थियो। घटना सम्बन्धमा थप बुझ्न इलाका प्रहरी कार्यालय बेलबारीबाट प्रहरी टोली खटी गई गजेन्द्र र रुबिनलाई पक्राउ गरी अनुसन्धान थालेको थियो। अनुसन्धानको क्रममा वैशाख 8 गते रातको 9 गजेन्द्र राईले प्रहार गरेको भरुवा बन्दुकको गोली लागि हस्तबहादुर राईको घटनास्थलमा मृत्यु भएको खुल्न आएको इलाका प्रहरी कार्यालय बेलबारीले जनाएको छ। पक्राउ परेका उपर्ज्यान सम्बन्धी कसुर र हात हतियार खर खजाना कसुरमा म्याथप गरी थप अनुसन्धान भइरहेको सो कार्यालयले जनाएको छ। पूर्वाञ्चल विश्वविद्यालय पियु अन्तर्गतको इन्जिनियरिङ संकाय स्नातक 2 सेमेस्टरको भौतिक शास्त्र परीक्षाको प्रश्नपत्र आउट गरेको परीक्षा अगावै बाहिरिएको आरोपमा प्रहरीले 10 पक्राउ गरेको छ। प्रश्नपत्र आउट गरेको आरोपमा परीक्षा नियन्त्रण कार्यालयका विज्ञान तथा प्रविधि शाखाका कर्मचारी र विद्यार्थी सहित 10 पक्राउ गरेको हो। प्रहरीले प्रश्नपत्र आउट गरेको आरोपमा पियुका कर्मचारी विराटनगर 8 44-वर्षीय कोमल प्रसाद गौतम, विद्यार्थीहरू संखुवासभाको मादी नगरपालिका 6 35-वर्षीय
गोपाल कार्की, रूपन्देहीको तिलोचन नगरपालिका 12का 30 वर्षीय विजय पोखरेल, गोर्खाको भीमसेन थापा गाउँपालिका 1का 32 वर्षीय मीनप्रसाद भट्ट, गण्डकी गाउँपालिका 3का 31 वर्षीय भरत पन्त, सोही गाउँपालिका 26 वर्षीय विकास खड्का, सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 4का 29 वर्षीय नानी पथ मण्डल, सप्तरी बोधे वर्षाई नगरपालिका 7का 29 वर्षीय जीवन कुमार यादव र सप्तरीको अग्निसायर कृष्ण सवारण गाउँपालिका 5 घर भई भक्तपुर लोकन्थरी बस्दै आएका 26 वर्षीय महेश यादवलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका मध्ये कार्की विद्यार्थी नेता हुन्। उनले पीयूका कर्मचारी गौतमलाई लाखौं रुपियाँ मोटो रकम दिने मौखिक सम्झौता गरी प्रश्नपत्र आउट गरेको मोरङ प्रहरीको प्रारम्भिक चरणको अनुसन्धानबाट खुल्न आएको छ। पक्राउ परेका सबैलाई मोरङ प्रहरीले पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। अहिले इन्जिनियरिङ सङ्घका आएको स्नातकको 4थौं, 6थौं र 8औं तहको फाइनल परीक्षा भइरहेको छ। चैत 23 सुरु भएको परीक्षा वैशाख 23 गतेसम्म सञ्चालन हुने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। धरान उपमहानगरपालिका वार्ड नम्बर 20 को कालीमाटीमा शिक्ष एडभेन्चर पार्कको समुद्घाटन भएको छ। शनिबार सुरु गरिएको उक्त पार्कमा स्काई साइकल, जिप लाइन र ह्याङ्गिङ ब्रिज रहेको छ। धरानको पर्यटनलाई यसले अगाडि बढाउन एउटा पोइन्टको रूपमा महत्त्वपूर्ण भूमिका खेल्ने सञ्चालक एवं पर्यटन कर्मी वासुदेव बराल बताउँछन्। एक नम्बर प्रदेशमा एकै ठाउँमा धेरैवटा कम्पोनेन्ट भएको सहर धरान हो। त्यसमा अझै हामीले एउटा यो कम्पोनेन्ट थपेको छौँ, साहसिक खेलकुद, मानव निर्मित साहसिक खेलकुदका गतिविधिहरूको लागि भनेर हामीले यहाँ चाहिँ थपेका छौँ। यसमा हाम्रो स्काई साइकल छ, तारमा साइकल कुदाउने 300 मिटर, जिप लाइन छ 200 मिटर, ह्याङ्गिङ ब्रिज छ, रेस्टुरेन्टहरू छ र हामी अब अलिक निकट भविष्यमा अब यो चिल्ड्रेन पार्क बनाउँछौँ र टेन्ट स्टे पनि बनाउँछौँ। त्यस पछाडि गएर हामी रिसोर्ट बनाउँछौँ। यो यस प्रकारले हामीले यहाँ चाहिँ काम गरिरहेका छौँ। विगत लामो समयदेखि धरानमा स्वेच्छ होटल सञ्चालन गर्दै आएका पर्यटन कर्मी वासुदेव बराल र एलिना मगरले उक्त स्वेच्छ एडभेन्चर पार्क सञ्चालनमा ल्याएको हो। करिब 2 बिगा जग्गामा सञ्चालन भएको पार्कको उद्घाटन भए पनि पूर्ण रूपले निर्माण कार्य भने सम्पन्न भइसकेको छैन। पार्कमा चिल्ड्रेन पार्क, रेस्टुरेन्ट र नाइट स्टेका लागि टेन्ट लगायत निर्माण भइरहेको अर्का सञ्चालक एलिना मगरले जानकारी गराइन्। एडभेन्चर खेल मन पराउने पर्यटकहरूलाई आकर्षण गर्ने यस पार्कले सुलभ सेवा शुल्क लिएर राम्रो मनोरञ्जन गराएको छ। यस पार्कको भौगोलिक आकर्षणलाई हेर्दा रुखो डाँडा र खोल्सीलाई पनि सदुपयोग गरेर पर्यटकीय पोइन्ट निर्माण गर्न सकिने उदाहरण पेश गरेको छ। धरानको घण्टाघर वरपरका बिजुलीका पोलहरूमा झुन्डिएका तारहरूलाई व्यवस्थित गरिने भएको छ। बिजुली र टेलिफोनको पोलहरूमा झुन्डिएको तारहरूले नगर विकासमा ठूलो समस्या बनेको छ। यसलाई व्यवस्थित बनाउने पहल कहीँ कतैबाट गरेको पनि देखिँदैन। यति बेला धरान 2 स्थित घण्टाघर पछाडिको बाटो ढलान गरी निर्माण गर्ने उपभोक्ता समिति बनेको छ। सडक निर्माणको क्रममा बिजुलीको पोलहरू सार्ने र नयाँ लगाउने बिजुली अफिससँग कुरा भएको छ। यसै बेला केबल तथा इन्टरनेट प्रदायक संस्थाहरूसँग समन्वय गरेर सबै तारहरूलाई व्यवस्थित गर्ने प्रयास घण्टाघर सडक निर्माण उपभोक्ता समितिका अध्यक्ष रमेश राई बताउँछन्। अब यो बाटो बनाउनुभन्दा अगाडि चाहिँ यो पोलको चाहिँ यो पोलहरूलाई व्यवस्थापन गर्ने र अरू चाहिँ बिजुलीको तारहरू, टेलिफोनको तारहरू लगायत अन्य तारहरूलाई चाहिँ व्यवस्थापन गरेर लाने र यो भएको जति पनि झामरङ झुमरुङ जति छ यो टाकटुक हटाएर चाहिँ सम्पूर्ण टिमहरूले जति पनि यो पोलमा लगाउने साथीहरू छ, नेटवर्कको तारहरू लगाउनेहरू छ, हामीसँग सबैजना बसेर सल्लाह गरेर चाहिँ अब धरानको चाहिँ माथिल्लो आकाशपट्टिको जो यो फोहोर तारहरू छ यसलाई अन्त गर्नुको निम्ति यही ठाउँबाटै सुरुवात गरौँ। धरानको मुख्य बजार भानुचोक क्षेत्रमा देखिएको अव्यवस्थित तारहरू व्यवस्थित गर्नु आवश्यक रहेको र उपभोक्ता समितिका अध्यक्ष रमेश राईको अगुवाईमा यस काम सम्पन्न गर्न आफूहरू उत्साहित भएको 2 नम्बर वार्ड समितिका स्थानीयका सदस्य धर्म तामाङले बताए। नेटहरू, बिजुलीको तारहरू, यो टेलिफोनकोहरू तारहरूको विषयमा चाहिँ अब विगत कयौँ वर्ष अगाडिदेखि यो जुन लथालिङ्ग अवस्थामा छ होइन, बारम्बार उहाँहरूको चाहिँ अब हामीले सम्पर्क गर्नु खोज्दा पनि सम्पर्कमा नआउने, अब विभिन्नचोटि फोन गरेर बोलाउँदाखेरि पनि त्यो नेटवालाहरूले चाहिँ वास्तै नगर्ने, अनि धरानको सहर नै तपाईँको कुरूप हुने गरेर चाहिँ
तारहरू लथारिङ्ग झुन्डाइएको छ। अब यसमा केही कमी कमजोरी नगरपालिकाको पनि विगतमा भयो होला, तर आउने दिनमा चाहिँ अब एकपल्ट यसलाई सुधारेर लाने भनेर चाहिँ अहिले दिनभरबाट पनि लाग्नुभएको छ। यसमा अब हाम्रो यहाँको अग्रज रमेश भेनाहरू सबै लागेर चाहिँ अहिले गर्नु खोजिरहेछौँ हामी यो जुन भानुसुकको तारहरूलाई चाहिँ व्यवस्थित गरेर एउटा नमुनाको रूपमा। तारहरू अव्यवस्थित भएकाले नगरको सौन्दर्यता घट्नुका साथै बाँदर तथा ठुला गाडीहरूले तारहरू चुट्याउने हुँदा दुर्घटनाका समस्या पनि आउने गरेको छ। यसलाई व्यवस्थित गर्ने काममा उपभोक्ता समितिलाई 2 नम्बर वाडा कार्यालयबाट आवश्यक सहयोग गर्ने वाडा अध्यक्ष माधव गोविन्द श्रेष्ठ बताउँछन्। पोलमा झुन्डिएका तारहरू व्यवस्थित गर्न सम्बन्धित केबल तथा इन्टरनेट सेवा प्रदायक संस्थाहरूलाई उपभोक्ता समितिसँग सम्पर्क गर्न अध्यक्ष रमेश राईले अनुरोध समेत गरेको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध अविश्वास प्रस्ताव ल्याउने बारे पहल, तर प्रस्ताव पारित हुने संख्या पुगिन नसकेको काङ्ग्रेसको भनाई। पूर्व निर्धारित सबै परीक्षा स्थगित गर्ने सरकारको निर्णय। धरान उपमहानगरपालिकामा आज थप 14 जनालाई कोरोना संक्रमण पुष्टि। धरानमा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत संकलन सुरु। हिजो बिहान वार्ड नम्बर 15 को कार्यालयलाई फारम वितरण गर्दै सुरुवात। कोरोना संक्रमण फैलिँदै गएपछि धरानमा रहेका धार्मिक स्थलहरूमा नित्य पूजा मात्र गर्न नदिइने। धरानको घण्टाघर वडपरका बिजुलीका पोलहरूमा झुन्डिएका तारहरूलाई व्यवस्थित गरिने। केराबारीमा शिकार खेल्ने क्रममा आफ्नै साथीमाथि गोली प्रहार, 2 जना पक्राउ। कर्मचारीसँग लाखौँमा डिल गरेर परीक्षा अगाडि प्रश्नपत्र आउट, 80,000 बिक्री गर्ने विद्यार्थी नेता पक्राउ। र धरानमा स्वच्छ एडभेन्चर पार्कको उद्घाटन। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।